मैले सुरुमै सोध्न चाहेको खास तर लास्टमा आयो यो विषय जो त हर्क साम्पाङले मूल सिद्धान्त चाहिँ हर्कवाद रहनेछ भन्नुभएको छ। मार्क्सिजम लेनिनवाद मार्क्सवाद लेनिनवादको कुराहरू त योभन्दा अगाडि चर्चा हुने थियो, साम्यवाद होइन, तर अहिले हर्कवादको चर्चा पनि आयो। यो हर्कवाद मूल सिद्धान्त रहनेछ भन्ने कुरा गरिराख्दाखेरि कतिपयले आलोचनाको विषय पनि बनाए। अझ तपाईँले चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ? म आफै यो चाहन्छु कि दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, राजनीतिशास्त्र र समाजशास्त्रको क्षेत्रमा हर्क साम्पाङज्यूको सार्वभौम योगदानलाई इन्कर्पोरेट गरेर हर्कवाद भन्न पाइयोस्। म आफै अधीर प्रतीक्षा गरिरहेको छु। मेरो ज्ञान चेतनाले नभ्याएको हो भने विद्वान महोदयहरूले हर्कवाद बन्नुको पछाडिका दर्शनशास्त्र, राजनीतिक शास्त्र, राजनीतिक अर्थशास्त्रका सार्वभौम सर्वाङ्गीण योगदानहरू कृपया मलाई अलि मसिनोसँग बुझाइदिनु हो भने मिडियामा बोल्न मलाई सजिलो हुन्थ्यो। मैले बुझेको कुरा चाहिँ जस्तो मार्क्सको पछाडि वाद भयो, लेनिनको पछाडि वाद भयो, मार्क्स जत्तिकै ठुला दार्शनिक एङ्गेल्सको पछाडि एङ्गेल्सवाद भएन, जुछे विचारधारा भनियो जुछेवाद भनिएन, फिडेल क्यास्ट्रोवाद भनिएन होइन, गान्धीवाद भन्नुलाई अहिले पनि आपत्तिजनक लिन्छन् होइन, बुद्धवाद भनौँ किनभने बुद्ध भनेको चाहिँ पञ्चशीलताको सम्यक सिद्धान्त प्रतिपादन गर्ने व्यक्ति हो भनिएको छ। अनि माओवाद भन्दा चीनमा आपत्ति गरे र चीनले अहिले पनि माओ विचारधारा, डेङ विचारधारा र त्यसपछि सी जिनपिङ विचारधारा भनेर इन्कर्पोरेट गर्छ। नेपालमा पनि मदनवाद, बिपीवाद भनिएको छैन, बौद्धवीय जनवाद भनिएको छ, प्रजातान्त्रिक समाजवाद भनिएको छ। यता पनि श्रमवाद भने भए हुन्थ्यो कि भनेर केही बौद्धिक डिस्कोर्स नचलेको होइन। अब म फेरि पनि यसमा खुल्ला छु बहसको लागि। हर्कवाद भनेर नेपाली माटोमा उत्पादन भएको श्रम, प्रविधि र संस्कृतिलाई फ्युजन गर्ने नितान्त नयाँ मौलिक विचारधारा हो। यसलाई इन्कर्पोरेट गरौँ भन्ने साथीहरूलाई म माया गर्छु। अलिकति यसमा चाहिँ के हो भने वाद कसरी बन्छ भन्ने राजनीतिक शास्त्रको पण्डितको हैसियत, अब म पिएचडी स्कलर हुनाले राजनीतिक शास्त्रको मैले त बुझेको कुरा भन्नु पर्यो। वाद बन्नको लागि 3 चरणमा यसले विकास गर्नुपर्छ। 3 चरणमा छलाङ हान्नु पर्यो। पहिला थट पथ भनिन्छ, जस्तो प्रचण्ड पथ, चौथो विस्तारित बैठकदेखि चुनवाङ प्लेनमसम्म यिनै फेरि जनार्दन शर्माले प्रचण्डवाद जिन्दाबाद, अब प्रचण्डवाद हुनु पर्यो भनेर रविन्द्र श्रेष्ठ यिनीहरू सबैले भनेकै हो। के अरे जनार्दन शर्माहरूले भने, सबैले भने, प्रचण्ड आफैले होइन वादसम्म नभनौँ भने, विचारधारा भनौँ भने विचार पनि नभनौँ, विचारधारा पनि नभनौँ, के भनौँ भन्दा प्रचण्ड पथ। त्यो किन रे भने गाउँले सहरलाई घेर्ने दीर्घकालीन जनयुद्धको पद्धतिलाई मोडिफाई गरेर एउटै चिङकाङसाङवादी नीति होइन, नयाँ तरिकाले जनक्रान्ति र जनयुद्ध फ्युजन गरेर आउने नयाँ सिद्धान्तलाई हामीले प्रचण्ड पथ भनौँ भनेर इन्कर्पोरेट गरे। त्यसमा पनि धेरै मान्छेहरूले आपत्ति गरे, ठुल्ठुला आर्टिकलहरू लेखे, किन प्रचण्ड पथ, यो त व्यक्तिवाद भएन र भने। पछि प्रचण्डले विथड्र गरे फेरि प्रचण्ड पथलाई, राइट। अब त्यसपछि तपाईँलाई म भन्छु, पहिला पथ हुन्छ, त्यसपछि आइडियोलोजी हुन्छ, विचार, जस्तो सी विचारधारा, जुचे विचारधारा भने जस्तै विचारधारा, त्यसलाई आइडियोलोजी भनिन्छ। अनि इजम हुन्छ, वाद भनेको चाहिँ इजम, जस्तो हर्कवाद भन्ने बित्तिकै त्यसको इङ्ग्लिस ट्रान्सलेट के हो, हर्कइजम। अब व्यक्ति भएन, अब मार्क्सवाद भन्नु हुने, लेनिनवाद भन्नु हुने, अनि हर्कवाद भन्नु नहुने किन, विदेशी दर्शनलाई अपनाउनु हुने भन्नुहुन्छ साथीहरू। यसपछि मेरो भनाइ के छ भने मार्क्स र लेनिन भनेको इतिहासका सर्वकालिक दार्शनिक हुन्। जसरी बुद्धलाई संसारले मान्दछ, बीबीसीले सहस्राब्दी वर्ष व्यक्तिको रूपमा मार्क्स सबभन्दा सर्वोत्कृष्ट छन् दार्शनिकको रूपमा, कान्ट, हेगेल, फायरबाख, ब्रुनो, यी सबै यिनीहरूभन्दा धेरै माथि छन् नित्सेहरूभन्दा भनेर त्यतिकै भनेको छैन। मार्क्सवाद हुन के योगदान भएछ भने तपाईँलाई म भन्छु, दर्शनशास्त्रको क्षेत्रमा उनले डाइलेक्टिक मेटेरियलिजमको मान्यता प्रतिपादन गरे, द्वन्द्वात्मक भौतिकवादको। अनि त्यसपछि राजनीतिक अर्थशास्त्रको क्षेत्रमा दास क्यापिटल मार्फत उनले पुँजीको विकास कसरी भयो, क्यापिटलिस्ट मोड अफ प्रडक्सन, के अरे फ्युडालिस्टिक मोड अफ प्रडक्सनलाई विस्थापित गरेर क्यापिटलिस्ट मोड अफ प्रडक्सन, पुँजीवादी उत्पादन सम्बन्ध कसरी विकास भयो, साम्यवादमा जाँदा समाजवाद हुँदै इन्फ्रास्ट्रक्चर कसरी तयार गर्ने अर्थ राजनीतिक व्याख्या गरेर दास क्यापिटल लेखे। त्यो आधारमा राजनीतिक अर्थशास्त्रमा योगदान भयो। राजनीतिक शास्त्रमा उनले के गरे भने सर्वहारावादी अधिनायकत्वको व्याख्या गरेर
प्रोलेटेरिएट डिक्टेटरसिप, त्यसलाई लेनिनले झन् राम्रोसँग इन्कर्पोरेट गरेका छन् र साम्यवादको नयाँ राजनीतिक सिद्धान्त ल्याएको हुनाले राजनीतिक शास्त्रमा योगदान भयो। फेरि पनि मार्क्सवादका 3 संगठक अङ्ग, दर्शनशास्त्रका 3 संगठक अङ्ग के राजनीतिक अर्थशास्त्र, दर्शनशास्त्र र त्यसपछि तपाईँको राजनीतिक शास्त्र, तिनै संगठक अङ्गमा सार्वभौम योगदान गरेको हुनाले मार्क्सिजम भएको। सिद्धान्तको तहमा कुरा गर्दैछु है। लेनिन कसरी भयो? मार्क्सवाद भने मात्रै पुग्थ्यो नि, लेनिनवाद भनेर किन भनियो भने लेनिनले एउटा किताब लेख्नुभयो, इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजम। मार्क्सले साम्राज्यवादको विषयमा व्याख्या गर्नुभएको थिएन। पुँजीको अधिक उत्पादनले, पुँजीवादको अधिक विकासले साम्राज्यवाद जन्माउँछ र त्यसैको गर्भबाट समाजवाद पैदा हुन्छ। अनि सर्वहारावादी अधिनायकत्व, मजदुर वर्गको राज्य सत्ता सम्बन्धी राजनीतिक अर्थशास्त्र, त्यसपछि राजनीतिक शास्त्र र दर्शनशास्त्रमा विशेष योगदान, अनि 1 को 2 मा विभाजन र अन्तर्विरोधको सिद्धान्त ल्याएको हुनाले उहाँलाई लेनिनवाद भनेर संसारले यसलाई पनि युनिभर्सिटीहरूले रिकगनाइज गर्यो। अब तपाईँको त्यहाँ चुतिया लगायतले 11औं महाधिवेशनमा चिनिया कम्युनिस्ट पार्टी चिकपाको 11औं महाधिवेशनमा माओवाद भनौँ भने, तर माओ आफैले आलोचना गरेर के भन्नुभयो, कसरी माओवाद हुन्छ, मार्क्सवाद लेनिनवाद काफी छ, मैले कुनै वादको लागि मेहनत गरेको छैन। त्यहाँ तर्क प्रस्तुत गरियो। तपाईँले न्यू डेमोक्रेसीको अभ्यास गर्नुभयो, नयाँ नौलो जनवादको, अनि त्यसपछि रुसको मजदुर वर्गको क्रान्तिभन्दा पनि किसानको प्रमुख नेतृत्वमा मजदुर किसान सहितको संयुक्त अधिनायकत्वको कुरा गर्नुभयो। अनि त्यसपछि गाउँले सहरलाई घेर्ने नीति ल्याउनुभयो। किन माओवाद नभन्ने भन्दा यो उग्रवाद हुन्छ, माओवाद नभनौँ भन्नुभयो। पछि रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिमले माओवाद शब्द क्वाइन गरेर प्रचण्डहरूले त्यही ल्याउनुभयो र यहाँ माओवाद भने पनि चीनमा उहाँ जाँदा माओवाद होइन माओ विचारधारा भन्नु उपयुक्त हुन्छ भनेर चिनियाहरूले कूटनीतिक सुझाव दिएका थिए। भनाइको मतलब अहिले पनि संसारमा माओवाद मान्ने के माओ विचारधारा अहिले पनि विवाद छ भन्नाले मैले यहाँ कसैको आलोचना खण्डन मण्डन गरेको होइन। हर्क साम्पाङज्यूको योगदान यदि राजनीतिक शास्त्र, राजनीतिक अर्थशास्त्र र समाज विज्ञान, राजनीतिक विज्ञानमा महान छ र त्यसलाई हर्कवाद भनियो भने पहिलो पुस्तक म लेख्नेछु हर्कवाद भनेर। मलाई त्यसको लागि म्याटेरियल चाहियो, यही भन्छु। म्हणजे यसको विकास यो अंकुरण हुनै बाँकी छ भने होइन, भइसक्या हुनसक्छ, मैले जानकारी नपा हुनसक्छ नि। राजनीतिक शास्त्रमा यसको योगदान हुनसक्छ, अनि त्यसपछि राजनीतिक अर्थशास्त्रमा योगदान हुनसक्छ, दर्शनशास्त्रमा योगदान हुनसक्छ। मलाई बुझाइदिनु पर्यो ताकि मिडियामा पनि बोल्न पाऊँ, मैले किताब पनि लेख्न पाऊँ। हजुर, अन्त्यमा नेकपा एमालेको महाधिवेशन कसले जित्छ अब अध्यक्षले? अब अहिलेको अवस्था हेर्दाखेरि महाधिवेशन प्रतिनिधिको लागि अब संस्थापन पक्ष जहिलेपट्टि हाबी हुन्छ, तर महाधिवेशन प्रतिनिधिले कति विवेक पुर्याउँछन् भन्नेमा डिपेन्ड गर्छ। आज म तपाईँको क्यामेरा सामु योभन्दा बढी बोल्दैन। धन्यवाद दिनुहोस्।